बाह्र बजीसम्म वरपर सबै कुदेँ, कहीँ छैन, कतै पत्तो लागेन, आएर सुतेँ। बिहान 7 बजी उसले मलाई नखोज्नु, म अर्कोसँग गइसकेँ, भनी कहाँनेरि छस् भन्दा फुत्त फोन काटेको। त्यहाँदेखि त्यो फोनमा मैले लाउँदा लाग्दैन, बिजी मात्रै भन्छ, कन्ट्याक्ट मसँग छैन, मम्मीसँग चाहिँ कन्ट्याक्ट भएको, म हिँडेँ भनेर रातभरि अब मैलाई भनेको छ कि खानै लाउनै दिएन, मोबाइल चलाउनै दिएन, त्यस्तो इत्यादि कुरा आएको छ। कति लगि के गरे यो 2 वर्षको अहिलेसम्म मैले देखेको पनि थिएन, उही व्यवहार गर्दै थिएँ। तपाईँहरूको के बच्चा चाहिँ नभएको हो? खाना खायो र दाउरा खोज्न गएको है मम्मी भनेर निस्केर हिँड्थे, एकैचोटि बेलुका 8 बजी आइपुग्थे। अब कता कसरी शङ्का गर्नु, म लाटो सिधा न पढ्न जान्दछु, मेरो घर व्यवहार किन लथालिङ्ग बनाइदिएको, म फर्काएर त ल्याउँदिनँ, मैले खाना लाउनै नदिएको त थिइनँ, तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन आज हामीलाई भेट्नको लागि झापाको शिव सतासीबाट एकजना आमा आउनुभएको छ, खास गरी उहाँको छोरा वैदेशिक रोजगारीको सिलसिलामा यति बेला कतारमा हुनुहुन्छ भने उहाँको बुहारी विगत 1 हप्तादेखि सम्पर्कविहीन हुनुभएको छ। घर छोडेर बुहारी हिँडिसके पछाडि यति बेला कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने उहाँको मनमा चिन्ता छ भने उहाँको छोरा पनि कतारबाट फोन गरेर आमासँग बुहारीको बारेमा बुझिरहेका छन् र कहीँ कतै पनि पत्ता नलागिसके पछाडि चाहिँ मिडियामा आउनु भएको छ। बाँकी कुरा हामी आमाबाट नै जान्नेछौँ र उहाँको छोरा जो कतारमा हुनुहुन्छ उहाँसँग पनि इमो मार्फत हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी आमासँग कुराकानी गर्दैछौँ। आमा नमस्कार। नमस्कार। हजुरको परिचय दिनुहोस् न आमा। मेरो नाम सरस्वती अधिकारी। तपाईँको घर चाहिँ धरमपुर 1। तपाईँको बुहारी चाहिँ हराउनु भए? हराएको 1 हप्ता भयो, बेलुका 7 बजी हिँडेको थियो, एकजना बहिनीले बोलाउनु भएको थियो र म खाना खान अब किन बोलाएको थियो मलाई थाहा भएन, खाना खान रहेछ भरे बुझ्दाखेरि त्यहाँबाट बहिनीको त्यो नानी लिएर आउनु भएको थियो, अनि त्यो बहिनीको नानी किन ल्याइस् राति हुँदै, लैजा कान्छी पुर्याएर आइज भनेर पठाएँ, पठाउँदाखेरि त्यहाँदेखि आउँदै आएन। अहिले त्यो बहिनीलाई सोद्धा पनि मलाई थाहा छैन, म जान्दिनँ, मैले देखेकै छुइनँ भन्नुहुन्छ बहिनीले पनि, अनि कहाँ गए कता गए भनेर कहीँ पत्तो लाउन नसकेर प्रहरी चौकी गयौँ। जाँदाखेरि सबै माइतीले सोधीखोजी गरिओरि हिँडेकै हो भनेर भन्नुहुन्छ। अहिले अनि त्यो सबुत चाहिँ हामी कहाँ भयो फेला पार्नु त भन्दा तपाईँहरू खोज्नुहोस् भन्नुहुन्छ प्रहरीले नि। म एक्लो महिला हुँ, मेरो छोरो विदेश छ, विदेशमा आमाको बुढीको लागि भनेर कमाएर गर्दैछ, अहिलेसम्म थिएन, 15-16 वर्ष भयो मेरो बुढो मरेको, एउटा छोरो र छोरी, म छोरालाई हुर्काएँ बढाएँ विदेश पठाएँ, बिहे गरेर 2 वर्ष भयो विदेश गएको, विदेशको पैसा अहिलेसम्म उसको नारिता थिएन, मेरो नाममा पठाउँथ्यो, सासु बुहारी जान्थ्यौँ निकालेर ल्याएर, उसैले व्यवहार गर्थे, उसैले सबै थोक गर्थे, कति लगि के गरी यो 2 वर्षको अहिलेसम्म मैले देखेको पनि थिएन, उही व्यवहार गर्दै थिएँ। बुहारीको नाम चाहिँ के हो? सुषमा अधिकारी। कहिले बिहे गरिदिनु भएको थियो? 3-4 वर्ष भयो। 4 वर्ष भयो हजुर। मागेर? मागी बिहे गरेको हो। अनि छोरा कुन देश हुनुहुन्छ? कतार हुनुहुन्छ। कतारमा हजुर। राम्रै थियो छोरा बुहारीको कुराकानी? कोही राम्रै गफ गरिरहन्थ्यो, त्यो दिन बेलुका बिहान पनि बिहान 10 बजी गर्थे, बिहान 7 बजी फोन गरेर ऊ जान्थ्यो ड्युटी, बेलुका 10 बजी आएर फोन गर्दाखेरि कान्छी खोइ भन खोइ कता गई, त्यो लोचनालाई पुर्याउनु, त्यो बहिनीको छोरी लोचना हो नाम, उसलाई लोचनालाई पुर्याउनु गयो कि अहिले 10 बज्यो, बिहेमा बिहे थियो यहाँ पर्तिर, नाचमा जान्छु भन्दै ग आउँदिनँ, एकछिन ढिलो आउँछु भनेकै थिएँ, खोइ अहिलेसम्म छैन भाइ भन्दाखेरि सबैतिर उसले बुझ्यो, कहीँ छैन अरे त मम्मी भनेर फोन गर्दा म खोज्नु गएँ, अनि 12 बजीसम्म वरपर सबै कुदेँ, कहीँ छैन, कतै पत्तो लागेन, आएर सुतेँ, बिहान 7 बजी उसले मलाई नखोज्नु, म अर्कोसँग गइसकेँ, भनी कहाँनेरि छस् भन्दा फुत्त फोन काटेको। त्यहाँदेखि त्यो फोनमा मैले लाउँदा लाग्दैन, बिजी मात्रै भन्छ, अनि उहाँ गएर झिलझिले थानामा गएर गर्दाखेरि दिएको थियो, सबैतिर दिनु निवेदन दिएको थियो। सुन्नुहोस् न आमा, तपाईँलाई कुनै दिन बुहारीमाथि शङ्का लागेन कहिले? त्यसरी अब बिहान खाना खायो र दाउरा खोज्न गएको है मम्मी भनेर निस्केर हिँड्थे, एकैचोटि बेलुका 8 बजी आइपुग्थे, अब कता कसरी शङ्का गर्नु, म लाटो सिधा न पढ्न जान्दछु, न ऊ त्यो मोबाइलै हेर्न जान्दछु, अर्काले लगाइदियो भने
बोल्ने जान्दछु न म केही पनि जान्दिनँ अनि होला अब दाउरा लिएर आउँदा रात पर होला भन उनीहरूको पार्टी जाँदो रहेछ अब खाना खायो मासु लगो खाना मासुको साथी लगो खायो बसो गएर 8 बजी राति आउँथे अनि त यति राति किन आउँछेस् तँलाई लाज हुँदैन बुहारी भएको तँलाई लाज हुँदैन कान्छी भन्दाखेरि अनि यति बेला भयो त खोज्दा खोज्दै भन्थे भरे अब साथीहरूले अहिले हिँडिसकेपछि भन्छन् हामी त यसरी पार्टी पो चलाउँदै थियौँ त भनेर साथीहरूले भनिदिन्छन् अनि कहाँ गए पार्टी खाँदा खाँदै बा कसैले लगेर बेच्यो कि कसैले कहीँ पुर्यायो कि भन्दा पनि फेरि म गएकै हुँ भन्छ फेरि साथीहरूले चाहिँ को केटासँग गएको भन्ने केही कुरा भन्नुभयो पञ्चिङ गर्थे तर यो केटो हो भनेर म साथीहरूले कुनैले पनि यो हो भनेर भन्दै भन्दैनन् जस तपाईँको बुहारीले म गएको भनेर चाहिँ फोन गर्नुभयो फोन गरी तर गएको चाहिँ गएको कोसँग गएको कहाँनेरि गएको त्यो पनि भनेको छैन मलाई चाहिँ प्रहरीलाई भनेको थियो अरे काठमाडौँमा छु भनेको थियो अरे त्यो नम्बरमा फोन लाग्छ एकचोटि लाग्यो भने उठ्दैन के अरे लाग्छ उठ्दैन अनि अर्कोचोटिदेखि बिजी देखाउँछ कि स्विच अफ बनाइदिएको हुन्छ पके पनि दर्शकबिन अबको क्रममा चाहिँ हामी जो आमा हुनुहुन्छ आमाको छोरा जो चाहिँ यति बेला वैदेशिक रोजगारीको लागि कतारमा हुनुहुन्छ र कतारमा बसेर परिवारको लागि भनेर दिनरात पसिना बगाइराख्नु भएको छ आज जुन खबर उहाँले थाहा पाउनुभयो त्यो खबर थाहा पाइसके पछाडि पके पनि उहाँ पनि एकदमै पीडामा हुनुहुन्छ र उहाँले हामीलाई अफ द रेकर्ड धेरै कुराहरू भन्नुभएको छ बाँकी कुरा हामी उहाँसँग मेसेन्जर मार्फत कुरा गर्नेछौँ र के कुरा मलाई थाहा छ अहिले उहाँको अवस्था के छ सबै कुराहरू तपाईँहरू माझ राख्न गइरहेका छौँ दर्शकबिन यति बेला चाहिँ हामी मोहन प्रसाद अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ हेलो हजुर मोहनजी नमस्कार नमस्कार के छ मोहनजी अब तपाईँको श्रीमतीले घर छोडेर जानुभएको हप्ता दिन भएछ होइन तपाईँको आमा आएर हामीलाई सम्पूर्ण कुराहरू बताउनु भयो तपाईँलाई केही कुरा थाहा थियो कि थिएन श्रीमतीको बारेमा अनि त्यस्तो नराम्रो त्यस्तो केही थाहा थिएन हजुर अब घर उसैले अब यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने सल्लाह अनुसारै चल्ने गरिन्थ्यो अनि अहिले चाहिँ थाहा पाउनु भयो नि सबै कुराहरू हजुर अहिले आएर चाहिँ अब त्यस्तो व्यवहार अनि गइसके पछाडिको कुराहरू थाहा पाउनु भयो मतलब फोन गर्नुभयो उहाँले तपाईँलाई छैन मलाई कन्ट्याक्ट मसँग छैन मम्मीसँग चाहिँ कन्ट्याक्ट भएको म हिँडेँ भनेर रातभरि अब बुझाइ भयो तपाईँले कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो उठ्दैन मेरो फोन लाग्न चाहिँ लाग्छ लाग्छ उठ्दैन मेरो तपाईँलाई केही पनि थाहा थिएन है त्यस्तो राम्रो सबैभन्दा ठुलो विश्वास त हो तपाईँसँग चाहिँ राम्रो बोल्नुहुन्थ्यो जस्तो उहाँ जानुभन्दा अगाडि तपाईँसँग कुरा भएको थियो कि थिएन राम्रो चाहिँ कुरा भएको थियो भोलि यो गर्ने भोलि कहीँ जाने यो गर्ने यस्तै व्यवहार अब यस्तै यति पैसाले यो गर्ने भन्ने सल्लाह अब उहीसँग व्यवहार अब मम्मीले अब त्यसरी कति पठायो यति पठायो भन्ने अब जान्नुहुन्न जानिसकेपछि अब उसैसँग अब उसैले व्यवहार अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ म यसरी पठाउँछु राम्ररी सल्लाह घर सल्लाह हुन्थ्यो सल्लाह पनि भएको हो कति जति पैसा पठाउनु भएको थियो तपाईँले उहाँलाई केन्द्र अब पेपर हेर्नुपर्छ पेपर त्यसरी उसकै नाममा त छैन अब उसको नागरिकता छैन उसको नागरिकता बनाएको त्यही भएर मम्मीकै उसमा गरिसकेपछि अब मम्मीले गर्दा अब घर परिवार व्यवहारहरू एउटै उयो गर्ने भइसकेपछि उसैसँग थाहा उसैलाई लेनदेन व्यवहार थाहा हुने भइसकेपछि त्यही भएर जस्तो नि अहिले के लिएर जानु भएछ तपाईँको आमाले भन्नुभयो तपाईँलाई कति के पैसा लिएर जानुभयो पैसा अब के कति अब पठाउँदै पछि अब 2 वर्ष भयो म छुट्टी गएर आएको 2 वर्ष भयो होइन 2 वर्षभन्दा 2 वर्ष यता उसले अब उसले गर्थ्यो मम्मीले त त्यसरी अब लेख पढ्यो भने छैन कति पैसा कति उयो गर्ने काम र निकाल्ने त्यस्तो नभएको कारणले मैले चाहिँ व्यवहार अब उसैले उयो गर्छ भनेर उसैले पनि राम्रोसँग गरी घर थामी भने मलाई पनि सजिलो हुन्छ मैले पनि केही गर्छु
भन्ने सोचेर चाहिँ उसको हातमा गऱ्यो त्यो अब किन त यति गऱ्यो भन्ने कुरो अब लिएर गई भन्ने कुरो चाहिँ अब त्यहाँ अब कति के त्यो अब अस्ति त्यस्तो उसमा त थाहा भएन अब अहिले हेर्दाखेरि के छैन भन्नुहुन्छ कति जति लानु भएछ त्यसको हजुर कति जति लिएर जानु भएछ पैसा यति किन त अब त्यो सर सरलाई हेर्नुपर्छ त्यहाँनिर मम्मीसँग मम्मीलाई थाहा होला पैसाको मलाई सुन्ता अब के अब त्यो एक डेढ तोला थियो त्यो पनि छैन भन्नुहुन्छ ठिक छ सुन्नुहोस् न अनि तपाईँ अब के चाहनुहुन्छ म चाहनु उसले गरी खान त्यसरी उयो गरेको छ भने अब त्यसरी किन त्यस्तो भनेर हिँडेको मम्मीले यथार्थ कुरो तपाईँसँग गरिहाल्नुभयो होला होइन त्यसरी अब मैलाई भनेको छ कि खानै लाउनै दिएन मोबाइल चलाउनै दिएन त्यस्तो इत्यादि कुरा आएको छ अनि त्यो त्यस्तो भन्दैछ किन हिँडेको यथार्थ अब त्यसरी गर्ने थियो भने मेरो घर व्यवहार किन लथालिङ्गेर बनाइदिएको जस तपाईँ अब के फर्काएर ल्याउन चाहनुहुन्छ कि गरी खान छोडिदिनुहुन्छ गरी खाना म फर्काएर त ल्याउँदिनँ रवि भने मैले अब जे अब त्यहाँ अब यो न्याय त मैले पाउँछु होला नि त हजुर जस तपाईँको लगेको सरसामान फिर्ता हुनु पर्यो हजुर अनि त्यस पछाडि जिम्मा लाउने भन्ने हो ए तपाईँ के काम गर्नुहुन्छ सर कतारमा स्टोरमा छु ए कति भयो जानुभएको चार वर्ष भयो बिहे गर्नुभएको चाहिँ सात वर्ष भयो सात वर्ष भयो भनेपछि तपाईँ जस छुट्टीमा आउने जाने गर्नुहुन्थ्यो तपाईँहरूको के बच्चा चाहिँ नभएको हो उसको पनि अब उसको पनि समस्या भनौँ एकचोटि अब चेकअपले गरायौँ एकजनाले हजुर अनि अब चेकअप गराएपछि अब अझै राम्रो ठाउँमा जाने भन्ने सल्लाह चाहिँ मैले ए जे होस् बच्चा नभएको एउटा समस्या थियो तपाईँहरूको समस्या भन्दाखेरि उसको अब यो एकिन अब डक्टरले सल्लाह अनुसार डक्टरको उयो अनुसार चाहिँ उसको समस्या हो भनेको थियो हजुर अनि उसको समस्या भनेको थियो दबाई सबै खाँदै गरेर गर्दै गरेको थियो ए ठिक छ भनेपछि तपाईँ चाहिँ अब उहाँलाई जिम्मा लाउन चाहनुहुन्छ होइन श्रीमती गइ त सक्यो ठिक छ अब तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने के भन्नुहुन्छ उहाँलाई भिडियो हेर्दैछ भने अब त्यही हो अब सामान के कति लिएर गएको छ हजुर के कति लिएर गएको छ अब त्यसरी कन्ट्याक्टमा आएर म यस्तो गर्छु मैले यस्तो गरेँ भन्छ भने ठिकै छ अब गरी खान्छु भनेछ फोन गरेर पनि अब मैले खाना लाउनै नदिएको त थिइनँ राम्रोसँग गरी खाओस् लगेको गरगहना र पैसा फिर्ता हुनु पर्यो भन्ने माग हो तपाईँको हजुर हुन्छ है त अब हामीले यो कुराहरू राखिदिन्छौँ होइन र सम्पर्कमा ल्याउने कोसिस गर्नेछौँ तपाईँले चिन्ता नगर्नुहोला है त विदेशमा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला हुन्छ पक्कै पनि दर्शकबिन हामीले जो आमा आउनुभएको थियो आफ्नो बुहारी हरायो भनेर उहाँको छोरा यति बेला कतारमा हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले चाहिँ बताएअनुसार श्रीमान श्रीमती बीच एकदमै राम्रो सम्बन्ध थियो माया देखाउनुहुन्थ्यो तर 81 आज उहाँ छोडेर गइसके पछाडि उहाँ पनि चिन्तामा हुनुहुन्छ पीडामा हुनुहुन्छ र जसरी भए पनि सम्पर्कमा ल्याएर जिम्मा लाउन चाहनुहुन्छ र यदि तपाईँले हेर्दै हुनुहुन्छ जो फरार हुनुहुन्छ जसले लिएर जानुभएको छ तपाईँले पनि हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला तपाईँहरूबाट कुनै ठुलो उहाँहरूको माग छैन गएको र लगेको कुराहरू चाहिँ यथार्थ के हो बाहिर आउनुपर्छ भन्ने कुरा हो र उहाँ जिम्मा लाउन चाहनुहुन्छ लगेको सामानहरू फिर्ता हुनु पर्यो भन्ने उहाँको माग छ अरू केही पनि छैन र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ हामीले फरार महिलाको फोटो यहाँनिर राखेका छौँ
कहीँ कतै तपाईले देख्नु भयो भने हामीलाई सम्पर्क गर्दिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।